उसैले नै हाम्रो निरन्तरता यहाँ गर्न गइरहेको छौँ र सबैलाई यथास्थानमा उभिएर राष्ट्रगीतलाई सम्मान दिने हजुरहरूलाई अनुरोध गर्दछु। सबैजना यथास्थानमा नै उभिदिने हजुरहरूलाई अनुरोध गर्दछु। हेलो डियर भ्युअर्स, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल आशिक ब्लग अफिसियलमा। र आजको दोस्रो सेमिफाइनल जर्जियन एफसी भर्सेस 39 गोर्खा राइफल्स म्याच सुसम्पन्न भइरहेको छ अथवा भिडन्त भइरहेको छ दर्शकबिन। र सोझै प्रसारण हजुरलाई मेरो युट्युब मार्फत हजुरलाई देखाइरहेको छु। हेर्दै गर्नुहोला आशिक अफिसियल ब्लग। फर्स्ट एटेम्प सिधै गोल पोस्टमा कर्नर किक प्राप्त, राम्रो प्रहार। जर्जियन एफसीका खेलाडीहरू कालो र ओरेन्जमा छन् भने 39 गोर्खा राइफल्सका खेलाडीहरू सेतो अनि कालो हाफपेन्टमा। दर्शकबिन हजुरहरूलाई स्वागत छ मेरो एनदर फेरि ब्लग। शहीद बेन्जामिन मेमोरियल फुटबल खेलको दोस्रो सेमिफाइनल हजुरहरू म्याच आशिक ब्लग युट्युब च्यानलमा हजुरहरू हेर्नुहुँदैछ। यहाँनिर जर्जियन एफसीका खेलाडी अग्रज एउटा एग्रेसिभ देखाउँदै फुर्तीपन देखाउँदै कर्नर प्राप्त गरेका छन्। यहाँ स्मरण रहोस् हजुरहरूलाई, कालो ओरेन्ज जर्सीमा जर्जियन एफसी कालिम्पोङ। यहाँनिर खुबै राम्रो एटेम्प थियो, किप्परलाई अलिकति इन्जोर भएको केही समय लाग्दै। जसबिन यहाँनिर फेरि किक जर्जियन एफसीको पक्षमा, उहाँले सिधै आफ्नो गोल पोस्टको अगाडि राखे पश्चात यहाँनिर राम्रो बाङ्गो प्रहार। जर्जियन एफसीका पक्षमा गोल निकै राम्रो पोजिसनमा लिइरहेका छन् भने यहाँनिर फेरि फ्री किक भन्दै थर्ड जियर गोर्खा आश्रम राइफल यहाँनिर फल प्राप्त गर्न सफल भएका छन् जर्जियन एफसीका खेलाडी। फ्री किक यहाँनिर खुबै राम्रो रणनीति दर्शाउँदै जर्जियन एफसीका खेलाडीले ब्याक पास गरे पश्चात पोस्ट निकै माथिबाट सर्ट गरेर कुनै गोलमा परिणत हुन सकेन। दर्शकवृन्द यहाँनिर 2 टिम 0-0मा खेलिरहेका छन् भने यहाँनिर एटेकिङ मोड जारी नै छ, एग्रेसिभ मोड जारी नै छ। हेर्दै गर्नुहोला यहाँनिर
एकदमै यस टुर्नामेन्टको सफल टिमहरू यो 39 गोर्खा राइफल्स छ भने एकातिर जर्जियन खुबै प्रसिद्ध टिम भइसकेका छन् अहिले चारैपट्टि जर्जियन एफसी कालिम्पोङका खेलाडी क्याप्टन 24 नम्बर आफ्नो सक्षमता दर्शाउँदै दर्शकहरूको माझमा आउट हेर्दै हुनुहोस् आशिक ब्लक अफिसियल कुनै गोल अहिलेसम्म भएको छैन भने दर्शकबिन दुई टिमले आफ्नो एग्रेसिभ मोड राम्रो तर बाङ्गो भएका छन् भने फेरि यहाँनिर जर्जियन एफसीका खेलाडी पक्षमा यहाँ देख्नुहुँदैछ दर्शकबिन प्रहार लामो प्रहार तर निकै बाङ्गो टाढोबाट हानेकोले यहाँनिर फेरि आफ्नो विङ्समा बल फ्याँक्दै गोलकिपरले आफ्नो फुर्ती देखाउँदै आफ्नो एरियाबाट बल सेभ गर्नमा सफल भए भने यहाँनिर लङ पास दिएका छन् आउट भएका छन् यहाँनिर आउट चलिसकेपछि जर्सी नम्बर 2 ले पास गरे पश्चात यहाँनिर राम्रो क्लियरेन्स गर्दै यहाँ 39 आसम गोर्खा राइफल्सका प्लेयर्सहरू यहाँनिर विङ्समा बल फ्याँक्दै देख्नुहुँदैछ तपाईँहरूले क्याप्टन यहाँ खुबै राम्रो प्रदर्शन गर्दै क्लियरेन्स गर्दै डिफेन्सका प्लेयर्स दर्शकहरू खुबै खचाखच हजुरहरूलाई म देखाउने प्रयास गर्नेछु आफ्नो पक्षको टिमलाई यहाँनिर कर्नर किक थ्रो आउट जर्जियन एफसीका खेलाडीले यहाँनिर राम्रो तर निकै पोस्टदेखि धेरै बाहिर यहाँनिर गोर्खा 39 गोर्खाको पक्षमा र सर्ट दुवै तर्फबाट भइरहेका छन् भने गोल पोस्टमा पुग्न सकेका छैनन् त्यसमा गोलमा परिणत गर्न पनि सकेका छैनन् दर्शकबिन 0 गरेर यहाँनिर खुबै राम्रो प्रदर्शन दुवै टिमको फ्यातुलो प्रहार यहाँनिर जर्जियन एफसीका खेलाडीहरूद्वारा पनि यहाँनिर 28 नम्बर 39 गोर्खा राइफल्सका जिआरका प्लेयर्स निकै राम्रो डिफेन्सिभ देखाउँदै आफ्नो साथीलाई पास दिए पश्चात लङ प्लर गरे पश्चात यहाँनिर खुबै राम्रो मौका थियो तर यो गोलमा परिणत गर्न सकेनन् दर्शकबिन यहाँनिर फेरि रोमाञ्चक भिडन्त भइरहेको छ तर कुनै गोलमा परिणत हुन नसक्दा यहाँनिर फेरि फल लिनमा प्राप्त जर्जियन एफसीका टिम यहाँनिर आफ्नो रणनीति अपनाउँदै क्याप्टन जर्जियन एफसीका खुबै राम्रो तर पोस्टदेखि निकै माथि गएकोले यो गोलमा कुनै परिणत हुन सकेन दर्शकबिन यहाँनिर दर्शक खचाखच पेभिलियन सबै भरिइसकेको छ यहाँनिर खचाखच सर्ट यो पनि बाङ्गै गएको छ दर्शकबिन यहाँनिर राम्रो एउटा मौका थियो तर यहाँनिर कुनै टचमा राम्रो नभएकोले यसमा लगातार जर्जियन एफसीद्वारा एटेकिङ मोड जारी दर्शाउँदै तर यसलाई गोलमा कुनै परिणत गर्न सकेको छैन अहिलेसम्म लामो प्रहार ब्याक सुट यहाँनिर आफ्नो जर्जियन एफसीका पक्षमा फेरि गोल थ्रो आउट चलाउँदै दर्शकबिन यहाँनिर प्राय 20 मिनट ज्यादा समयमा कुनै गोल हुन नसक्दाखेरि जर्जियन एफसी 0 अनि 39 GR 0 हजुरहरू हेर्न हुँदैछ आशिक युट्युब च्यानल हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिने लाइक गरिदिने कमेन्ट्स गरिदिने
यहाँनिर लामो प्रहार गर्दै क्याप्टनले आफ्नो दर्शाउँदै यहाँनिर डेन्जर जोनमा किपरको डेन्जर जोनमा यहाँनिर जर्जन एफसीका खेलाडीहरूद्वारा निकै तर यसै कुनै गोलमा परिणत हुन सकेन। दर्शकबिन यहाँनिर गरे पश्चात फेरि यहाँनिर खेलको माहौल एकदमै तातिएको हुनाले यहाँनिर जर्जन एफसीका खेलाडीद्वारा एटेकिङ 9ले एकदमै लामो प्रहार गरे पश्चात यहाँनिर दर्शकबिन यहाँनिर भिडन्त भइरहेको छ। फेरि थर्ड नाइनको अन्धाधुन्दाको सटद्वारा जर्जन एफसीको पक्षमा गोल। कोली थ्रो चलाउँदै यहाँनिर पोस्टदेखि बाहिर भने यहाँनिर फेरि थर्ड नाइनका 11 गएर सट गर्ने एउटा मौका थियो तर ढिलो भएको कारण यहाँनिर जर्जन एफसीद्वारा आफ्नो बल खोसेर आफ्नो विङ्समा फ्याँकेर थ्रो भएको छ। यहाँनिर आउट भएको छ भनेदेखि यहाँनिर फेरि गोली प्ले भएर आफ्नो फुर्तीपन देखाउँदै जर्जन एफसीका खेलाडीहरूले निकै प्रहार गर्ने क्रम जारी नै छ तर एकुरेसीमा कमी भएकोले कुनै गोल प्राप्त गर्न सकेका छैनन् भने थर्ड नाइन जिआरकाले पनि निकै प्रहार गरिसके तर एकुरेसीमा कमी भएको कारण कुनै गोल भएको छैन। यसैले 0-0मा म्याच भिडन्त भइरहेको छ। दर्शकबिन यहाँनिर जिआरका टिमले निकै राम्रो रणनीति अप्नाएर कुनै सफल हप्ताउन सकेन भने जर्जन एफसीका खेलाडीले फेरि 11 जर्सी नम्बर यहाँ निकै राम्रो आफ्नो प्रदर्शन देखाउँदै आजको गेममा यहाँनिर राम्रो प्रहार भने गोल यहाँनिर गोल गर्नमा सक्षम बनेका छन् जर्जन एफसीका टिमका प्लेयर्स। दर्शकबिन गोलमा परिणत गरेर यहाँ आफ्नो साथीहरूसँग सेलिब्रेसन गर्दै यहाँ जर्जन एफसीका दर्शकबिन जर्जन एफसीका खेलाडीहरूले निकै राम्रो रोमाञ्चक सट गरेर गोल प्राप्त गरे पश्चात यहाँ गोली फेरि चलिसकेको छ। दर्शकबिन यहाँनिर हेर्नु हुँदैछ तपाईँहरूले आशिक ब्लग अफिसियल तपाईँहरूले सब्सक्राइब गरेको छैन भने झट्ट सब्सक्राइब गरेर आगामी आउने यस्तै गेमहरूको लुफ्त उठाउन सक्नुहुनेछ। कमेन्ट्स गर्नुहोला, मन परेको साथीहरूसँग सेयर गरेर तपाईँहरूको एरियाको आफ्नो प्रमोसन गर्ने मौका तपाईँहरूलाई सब्सक्राइब गरेर आशिक ब्लग अफिसियल हजुरहरूलाई सहिद बेन्जामिन फुटबल टुर्नामेन्टको सुरुदेखि नै आशिक युट्युब च्यानलले तपाईँहरूलाई सहयोग गरिरहेका छन्। दर्शकबिन हेर्नु हुँदैछ आशिक युट्युब च्यानलमा तपाईँहरूले फेरि एकपल्ट राम्रो गोल यहाँनिर सेलिब्रेसन गर्दै यो एउटा साँच्चै एउटा राम्रो एउटा रोमाञ्चक वर्णन गरिने एउटा सर्ट गरेर एउटा टाढैबाट गोल प्राप्त गरे भने यहाँ जर्जन एफसीले 2 गोल गरेर आफ्नो बढत हासिल गरेको छ। दर्शकबिन यहाँनिर खुबै राम्रो गोल हजुरहरूले देख्न सक्नुहुँदैछ। फेरि गोली प्ले भइसकेको छ। दर्शकबिन यहाँनिर जिआरका टिम पनि अलिकति आगो हुने अब सम्भावना देखेको छ भने यहाँनिर एग्रेसिभ मोडमा जिआर गोर्खा राइफल्सका टिमहरू पनि आफ्नो एग्रेसिभ देखाइरहेका छन् भने यहाँनिर दबावमा छन् अहिले गोर्खा राइफल्सका दर्शकबिन किनभने 2 गोलले बढत हासिल गरेर जर्जन एफसीका झन् चकिलो खेलिरहेका छन्, प्लेयर्सहरू फुर्ती आइरहेका छन् भने यहाँनिर फेरि एटेकिङ मोडमा जर्जन एफसीका टिम गोर्खा राइफल्सका डिफेन्सिभमा अलिकति तालमेल नहुँदाखेरि भनौँ या सटको निकै राम्रो सटको प्रहारले 2 गोल गरी पडत यहाँ खुबै राम्रो फ्री किक तर किपरले सेभ गरेका छन्। दर्शकबिन कर्नर किक त निकै बेकार गएको छ किनभने यहाँ ब्याकिङमा कुनै यहाँ 2 मिनट्स एक्स्ट्रा टाइम देखाइसकेका छन् भने यहाँनिर
2-0 जर्जियन एफसी कालिम्पोङका 2 ले बढत हासिल गरेर खेलिरहेका छन् भने यहाँ 2 मिनेटको एक्स्ट्रा टाइम हजुरहरूले देख्नुहुँदैछ। शहीद बेन्जामिन दोस्रो संस्करणको दोस्रो सेमिफाइनल आज 21 तारिक भइरहेछ दर्शकबिन। थर्ड 9 गोर्खा राइफल्स भर्सेस जर्जियन एफसी कालिम्पोङ म्याच। जर्जियन एफसीले 2 गोलले बढत हासिल गरेर आफ्नो दबदबा कायम बनाउँदै फेरि एग्रेसिभ मोडमा उहाँहरू आफ्नो पोजिसन खुबै फुर्तिलो र चकिलो साथमा देखाइरहेका छन् दर्शकवृन्द। हेर्दै गर्नुहोला आशिक ब्लक अफिसियल। यहाँनिर फर्स्ट हाफमा जर्जियन एफसीले 2 गोल गरी आफ्नो बढत हासिल गरेका छन् भने अब सेकेन्ड हाफको सुरु भइरहेको छ है। यहाँनिर खुबै राम्रो पास देख्नुहुँदैछ। यहाँनिर सेकेन्ड हाफमा आफ्नो साइड चेन्ज भएपछि यहाँनिर थर्ड 9 गोर्खा राइफल्सका प्लेयर्समा निकै फुर्ती आएको जस्तो लागिरहेछ सबैलाई। दर्शकबिन आफ्नो जोसमा एकदमै रोमाञ्चक भिडन्त भइरहेछ है। हजुरहरूले देख्नुभएको रहेछ मेरो ब्लगमा युट्युब च्यानलमा 2-0 ले बढत हासिल गरेर जर्जियन एफसीका टिम 2-0 भए पनि यहाँनिर दर्शकहरू कुनै आफ्नो बसेको ठाउँबाट हल्लेको पनि छैन, किनभने यहाँनिर खुबै रोमाञ्चक जिआरले गोल गर्ने पक्षमा या गोल गर्छ भन्ने अवस्था यसरी कर्नर किक हान्दाखेरि निकै बाहिर डिफेन्सले क्लियर गरेका छन् भने यहाँ जर्जियन एफसीका टिमहरू यहाँनिर डिफेन्सिभ मोडमा देख्दैछन् दर्शकबिन, किनभने यहाँनिर जिआरले खुबै राम्रो एट्याकिङ मोडहरू बनाइरहेका छन्। 8 नम्बरले निकै कोसिस गरिरहेका छन् भने यहाँ 5 नम्बरले फेरि राम्रो किक सिधै किपरको जाँदाखेरि त्यसलाई सेभ गरेका छन्। यो अलिकति पनि दायाँ बायाँ भए यो गोलमा परिणत हुने थियो। खुबै राम्रो सट, किपरले धेरै फुर्ती साथ आज आफ्नो गेम देखाइरहेका छन्। दर्शकबिनलाई त्यतिकै मन परिरहेछ। यहाँनिर कुनै नै प्याभलियनबाट कुनै मान्छे हटिएको छैन, किनभने यो रोमाञ्चक भिडन्तलाई अन्तसम्म हेर्ने तय गरिसकेका छन्, किनभने यो अत्यन्तै रोमाञ्चक भिडन्त भइरहेछ। दर्शकबिन यहाँनिर थर्ड 9 जिआरका आफ्नो किपरलाई ब्याक पास दिँदै किपरले फेरि क्लियरेन्स गर्दै आफ्नो प्लेयर्सलाई अगाडि धकेल्दै लङ पास दिएर एकदमै राम्रो यहाँनिर पाएका छन् मौका भनेदेखि यहाँनिर खुबै यहाँनिर क्लियर गर्न सफल भएका छन् जर्जियन एफसीका टिमहरू। राम्रो यहाँनिर गोलमा एउटा परिणत हुन सक्ने सम्भावना। गोल दर्शकबिन यहाँनिर गोल भएको छ। 8 नम्बर जर्सी नम्बर 8 ले यहाँ गोल गरेर सेलिब्रेसन दर्शाइरहेका छन् यहाँको दर्शकबिन। किपर पनि आएर यहाँनिर सेलिब्रेसन गर्दै 8 नम्बरले थर्ड 9 गोर्खा राइफल्सले 2-1 गर्नमा सफल भएका छन् दर्शकबिन। यहाँनिर खुबै राम्रो गोल फेरि गोली चले पश्चात यहाँनिर गेमको निकै रोमाञ्चक मोडमा पुगिसकेका छन्। 2 र 1 अब एकदमै राम्रो केही सेकेन्डमै यहाँनिर ड्र हुने सम्भावना यहाँनिर देखा दर्शकहरूले अवाक भएर हेरिरहेका छन्, किनभने यहाँनिर थर्ड 9 जिआरका टिमले राम्रो प्रदर्शन गर्दै आफ्नो पोजिसनमा गोल गर्न सफल भएका छन् भने यहाँनिर आफ्नो पक्षमा फेरि जर्जियन एफसीका खेलाडीहरू निकै राम्रो रणनीति अपनाउँदै यहाँनिर
बल खोसे पश्चात आफ्नो टिमलाई फेरि एटेकिङ मोडमा यहाँनिर गइरहेका छन् भने यहाँनिर राम्रो प्रहार गोल पोस्टमा ठोकिएर एङ्गलमा ठोकिएर बाहिर गएका छन् दर्शकबिन। यहाँनिर यसले इन गरेको भए पनि गोलमा परिणत हुन सक्थ्यो। राम्रो प्रहार थर्ड नाइन चेयरका प्लेयर्सद्वारा ब्याकसुट सिधै डे एरियाभित्र। अनि जर्जियन एफसीका टिम पनि आफ्नो राम्रो प्रदर्शन देखाउँदै दर्शकहरूलाई यहाँनिर फ्री किक पाउन सफल भएका छन्। थर्ड नाइन गोर्खा राइफल्सका 28 जर्सी नम्बर 28ले आफ्नो राम्रो प्रहार राम्रो पास गरेर एउटा गोलको अपर्च्युनिटी मिस गरेको छ दर्शकबिन। यहाँनिर यो पनि गोल भएको भए साँच्चै राम्रो हुने थियो, ड्रमा परिणत हुने थियो, अझ रोमाञ्चक हुने थियो भन्दै यहाँनिर फेरि थर्ड नाइन जियरका टिमबाट आफ्नो बल खोज्दै यहाँ जर्जियन एफसीका टिमले लाइन डिफेन्स अगाडि जाँदै यहाँनिर फेरि थर्ड नाइन जियरका प्लेयर्सहरूले आफ्नो राम्रो प्रदर्शन गर्दै यहाँनिर एटेकिङ मोड बनाइरहेका छन् भने यहाँनिर डेन्जर जोनमा फेरि यहाँनिर गोल सफल गर्नुभएका छन् दर्शकबिन। यहाँनिर गोल गरेर बराबरी गर्नमा सफल भएका छन् दर्शकबिन। तपाईँहरूलाई याद छ अघि 8 नम्बर जर्सी नम्बर 8ले गरेको थिए भने अहिले पनि जर्सी नम्बर 8ले नै गोल गर्न सफल भएका छन्। हजुरहरूलाई अहिले 2-1 गोल गरी दुवै गोलमा ड्र बराबर भएको छन् म्याच भने अझ रोमाञ्चक। यहाँनिर कुनै पनि समय कुनै पनि दलले गोल हाल्ने सम्भावना देखिँदैछ किनभने यहाँ खेलको अलिकति खेलले उग्र रूप लिइरहेको छ भने यहाँनिर फ्री किक थर्ड नाइनको पक्षमा जर्जियन एफसीको पक्षमा भने यहाँनिर राम्रो प्रहार गोल भएका छन्। फेरि 6 मिनटमै फेरि गोल गर्न सफल भएका छन् भने यहाँनिर डिफेन्सले आफ्नो हेड गरेर आफ्नो हेडको प्रहारले गोल गरेको छन् दर्शकबिन। यहाँनिर कुनै उहाँसँग एउटा चेक डिफेन्सिभ नहुँदाखेरि उहाँले सहजसँग गोल गरेर फेरि 3-2 जर्जियन एफसीले 3ले बढत हासिल गरेको छ दर्शकबिन। यहाँनिर एकदमै रोमाञ्चक कुनै पनि दलले कुनै पनि समय कुनै पनि मिनट कुनै पनि सेकेन्ड गोल हाल्न सक्ने सम्भावना यहाँनिर देखा परिरहेका छन् किनभने खेल नै यस्तो भइरहेको छ। यहाँनिर सुरुदेखि तपाईँहरूलाई देखाइरहेको छु आशिक ब्लगद्वारा र सुरुदेखि नै मैले तपाईँलाई युट्युब च्यानलमा देखाइरहेको छु र सबैभन्दा बेस्ट म्याचभरिमा यो पनि एउटा बेस्ट म्याच नै भएर गएको छ दर्शकबिन। थर्ड नाइनको पक्षमा जर्जियन पक्षमा राम्रो गोल गरेका छन्। टाढैबाट एउटा सर्ट गरेर किपर आवाज भएका छन्, कुनै सेभ गर्न सकेनन्। यो सेभ बल थियो तर निकै राम्रो प्रहार गतिलो प्रहार गरेकोले यहाँनिर गोल गर्न सफल भएका छन् जर्जियन एफसीका टिम। सेलिब्रेसन गर्दै यहाँनिर साथीहरूसँग खुसी मनाउँदै निकै राम्रो सर्ट गरेर गोल गरेर यहाँनिर 3-2 गरेका छन्। 3 गोल विजय हासिल गरेका बढत बनाएको छ। विजय हासिल अहिले भइसकेको छैन, म्याच डल्लै छ। 3 गोलले अगाडि छन् जर्जियन एफसी कालिम्पोङ टिम भने 2 गोलले पछाडिएको छन् थर्ड नाइन जियरका टिम। यहाँनिर खुबै रोमाञ्चक माथि रोमाञ्चक भिडन्त गोल माथि गोल भएकोले यहाँनिर खुबै दर्शकहरू आफ्नो जग्गाबाट हटेका छैनन्। यहाँनिर आफ्नो टिमका कन्ट्रिब्युट गर्दै प्लेयर्सहरूले अझ गोलीको म्याचको उग्र रूप लिँदै यहाँनिर टिम र 2 भएका छन् भने यहाँनिर चियरको पक्षमा बल फेरि अगाडि फरवर्ड लाइनलाई निकालिदिए पश्चात यहाँनिर डिफेन्सले आफ्नो डिफेन्सिभ दर्शाउँदै बल क्लियरेन्स गर्दै अगाडि आफ्नो साथीलाई पास दिँदै यहाँनिर ब्याक पास दिँदै मेन डिफेन्सलाई
यहाँनिर लङ पास सर्ट निकै पोस्टदेखि माथि बाहिर क्याप्टनले आफ्नो विङ्स राम्रो प्रहार तर गोलकिपरले सेभ गरेको सुन्दर दिन यहाँनिर 10 नम्बर निकै आफ्नो फुर्ती देखाउँदै माथि आफ्नो साथीले बल भेटाएर यसलाई गोलमा परिणत गर्ने हो कि के हो 8 नम्बर जर्सी नम्बर 8 नम्बर निकै फुर्ती देखाउँदै स्मरण होस् 8 नम्बर पनि डिफेन्स नै हो 39 GR का राम्रो तर निकै बाङ्गो हजुरहरु हेर्नु हुँदैछ शहीद बेन्जामिन फुटबल टुर्नामेन्ट दोस्रो संस्करण 21 जनवरी 2024 सेकेन्ड सेमिफाइनल जर्जियन एफसी भर्सेस 39 गोर्खा राइफल्स म्याच भिडन्त भएको अहिले जर्जियन एफसी 3 GR 2 यिनीहरू फ्री किक दर्शबिन राम्रो एउटा मौका राम्रो गोल भयो फेरि दर्शबिन यहाँनिर नसोचेको गोल भएको छ फेरि यो गोल पश्चात जर्जियन एफसी का 4 गोलले आफ्नो बढत हासिल गरेको छ दर्शबिन यहाँनिर फ्री किक पाए पश्चात डी एरिया भित्र डेन्जर जोनमा आफ्नो नसोचेको गोल प्रदर्शन गर्दै जर्जियन एफसी टिमका खुबै राम्रो रोमाञ्चक प्रदर्शन गर्दै GR गोर्खा राइफल्सका टिमलाई विवश बनाउँदै गोलहरू गरिरहेका छन् फेरि यहाँनिर शट दर्शबिन एक्स्ट्रा टाइम 3 मिनट तपाईले देख्नु हुँदैछ 3 मिनट मात्र बाँकी रहेको छ अब यहाँनिर 4 गोलले बढत हासिल गरेको छ दर्शबिन 3 मिनटमा यहाँनिर चेन्ज हुने जर्जियन एफसी का यहाँनिर दर्शकबिन यहाँनिर जो निस्किनु हुँदैछ 11 नम्बर जर्जियन एफसी का उहाँले अहिलेसम्म 3 गोल गरिसकेका छन् दर्शकबिन उहाँकै मात्र 3 गोल जर्जियन एफसी को पक्षमा 11 नम्बर जर्सी नम्बरले 3 गोल गरेर आफ्नो बढत हासिल गरे पश्चात यहाँनिर 10 नम्बरले आफ्नो प्रदर्शन देखाउँदै यहाँनिर गोल पसेर राम्रो तर निकै माथिबाट जाँदाखेरि दर्शकबिन यहाँनिर GRद्वारा यहाँनिर एग्रेसिभ मोडमा निकै दबाएर हान्नुपर्ने थियो तर माथिबाट गएको छ बल भने यहाँनिर गोर्खा राइफल्सका टिमहरूले पनि आफ्नो राम्रो प्रदर्शन देखाउँदै कुनै अहिलेसम्म राम्रो खेल्दा खेल्दै पनि उहाँले 2 गोल गरेर आफ्नो राम्रो यहाँनिर टाढोबाट सर्ट गरेर दर्शकबिन देख्नुभयो चोखो गोल एउटा गोल भएको छन् दर्शकबिन यो किपरले सेभ गर्न सक्नुपर्ने हो तर यहाँनिर एङ्गलमा गएको कारण सिधै गोली यहाँ जर्जियन एफसी का 24 यानी क्याप्टनले आफ्नो क्याप्टनसिपको नाक राख्दै गोल गरेका छन् अन्तमा भने यो गोलले 5 गोलले आफ्नो विजय हासिल गरेका छन् जर्जियन एफसी का टिमलाई सब